वेलकम गाइज, म सञ्जीव देवकोटा छेत्री, निपुण च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई एकदमै नेपालको आम पपुलर, एकदमै पपुलर भएको र सबै नेपालीहरूले मन पराएको, सबै नेपालीहरूले खानी गरेको खाना हुन्छ हुन्न थाहा छैन, कसरी खाने त्यो पनि थाहा छैन, तर धेरै दर नेपालीहरूले खानी गरेको, नेपालीहरूले युज गरेको चक्की निमुसलाइड निम्सको बारेमा भन्दैछु। र यो निम्स धेरै नेपालीहरूले एकदमै खानुहुन्छ, यो जे भए पनि खानुहुन्छ, टाउको दुखिने खानुहुन्छ, पेट दुखिने खानुहुन्छ, शरीर दुखिने खानुहुन्छ, जे भए पनि निम्स खानुहुन्छ, दुखे पनि खानुहुन्छ, नदुखिने खानुहुन्छ निम्स, किनभन्दा नेपालमा मोस्टली एकदम धेरै बिक्ने पेन किलरमा निम्स पर्छ। र तर यो निम्स वास्तवमा कसरी खाने, कति खाने, खान हुन्छ कि नै, यसरी खान हुन्छ कि नै, यो मेडिसिनको ऱ्यासनल युज हो कि होइन अथवा अनावश्यक युज हो कि होइन भन्ने कुराको बारेमा आज म यहाँहरूलाई प्रश्न पार्दैछु। विशेष गरेर मेरो च्यानलमा जहिले सामान्य मेडिसिनहरू र सामान्य कुराहरूको बारेमा छलफल हुन्छ र यो निम्सको बारेमा छलफल गरिरहँदा पनि यो सामान्य कुरा के ल्यायो होला भन्ने कतिपयहरूलाई लाग्न सक्छ। जान्नेको लागि त यो ठिकै छ, तर नजान्नेको लागि निम्स रेगुलर खाएर के असर गर्छ, कहाँ छिम असर पर्छ, यहाँको कुन पार्टलाई असर गर्दछ र यहाँहरूले यसरी निम्स खाँदाखेरि भोलि यहाँलाई आउन सक्ने समस्याहरू के हो, किन कुन समस्याहरूबाट यहाँलाई गुज्रिनुपर्छ र निम्स खाए पनि कुन समस्यामा खाने र कसरी खाने भन्ने कुराको विषयमा म यहाँहरूलाई बताउँदैछु। गाइज, मैले जहिले पनि भन्ने गर्छु, हरेक मेडिसिन डक्टरको सल्लाह सुझाव प्रिस्क्रिप्सनको आधारमा खानु, मात्रा खानु, अनावश्यक नखानुस् र त्यसको मिसयुज पनि नगर्नुहोस्। लेट्स गो गाइस। निम्सलाइडका अब ब्रान्डहरू के हुन् त, विशेष गरेर नेपालमा निम्स भन्ने एउटा ब्रान्ड अति नै पपुलर छ, त्यस्तै गरी अरू विभिन्न खालका यहाँ मैले देखाइरहेको छु, हेर्नुहोस् अरू विभिन्न खालका ब्रान्डहरू नेपालमा पाइन्छन्, जस्तै पेन्ड्रिल एमडी भनेको छ, निमुलिड एमडी भनेर छ, विभिन्न खालका ब्रान्डहरू, अनेक किसिमका ब्रान्डहरू पाइन्छ, तर जुन ब्रान्ड पाए पनि, जुन ब्रान्ड भए पनि त्यसको मूल्य 3 रुपियाँ रहेको छ। नेपालमा निमुसलाइडको मूल्य जम्मा 3 रुपियाँ छ। ब्रान्ड भेराइटी छ, तर याद गर्नुहोला, निम्स निमुसलाइड एउटै चिज हो, ब्रान्ड जतिसुकै होस् मूल्य भनेको 3 रुपियाँ मात्रै। स्लाइडको युज हेरौँ गाइज, केमा यो काम गर्छ त, के काम गर्छ यसले, यसले के काम गर्दछ भन्दाखेरि यो एउटा पेन किलर हो, यो एनसेट ग्रुपको एउटा पेन किलर हो। एनसेट भनेको नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग्स, यो हामीले ज्वरो आउँदाखेरि, यो हामीले विभिन्न खालको शरीरका विभिन्न भागहरू दुख्दाखेरि, गाँठागुठी दुख्दा, ढाडहरू दुख्दाखेरि यो हामीले चलाइन्छ, यो एउटा एन्टी इन्फ्लामेटरी ड्रग पनि भनेर हामीले भनिन्छ। र यसरी कहिलेकाहीँ हामीले यसलाई ज्वरोमा, कहिलेकाहीँ हामीले यसलाई सामान्य शरीरहरू दुख्दाखेरि, कहिलेकाहीँ हामीले यसलाई सामान्य ढाडहरू, कुइना काइनी, गाँठागुठीहरू दुख्दाखेरि, र कहिलेकाहीँ हामीले यसलाई दाँत दुख्दा पनि चलाएको देख्न सकिन्छ डक्टरहरूले, र कहिलेकाहीँ हामीले मिन्सुरेसन हुँदाखेरि खास गरी मेफानिक एसिड चलाउने हो, तर पनि महिलाहरूको कहिलेकाहीँ मिन्स भएर तल्लो पेट ढाड दुख्दाखेरि पनि यो औषधि चलाउने गरिन्छ। शरीरहरू सामान्य ठोकिँदा, सुन्निँदा, रातो हुँदा पनि यो औषधि हामीले चलाएको देख्न पाउँछौँ, चलाउन सकिन्छ। इफेक्टहरूतिर जाम, निम्सले के साइड इफेक्ट गर्छ, सामान्यतया हरेक मेडिसिनको हेर्नुहोस्, एलर्जी हुने, सामान्य ऱ्यासेसहरू आउने, एलर्जी हुने र सामान्य वाकवाकै लाग्ने सबै मेडिसिनको हुन्छ, सबै मेडिसिनको साइड इफेक्ट त्यो हुनसक्छ सामान्य, र कतिपयलाई अब निमुसलाइडको एलर्जी छ, त्यो ग्रुपको एलर्जी छ भने पनि उहाँहरूलाई एलर्जी हुनसक्छ, यो एउटा भयो। यसको मेजर साइड इफेक्टहरू, यसको मेजर साइड इफेक्ट भनेको यो लिभर डिजिजहरूले बनाउँछ, धेरै निमुसलाइड खाएपछि यसले लिभरमा हान्छ, सामान्य भाषामा हामीले नेपालीले बुझ्ने भाषामा यसले लिभर हान्छ, यसले लिभर सिरोसिस भनेको लिभरको क्यान्सरसम्म बनाउन सक्छ, फ्याटी लिभर गराउन सक्छ, जन्डिस गराउन सक्छ, यो एकदमै लिभरसँग यो एकदमै सेन्सिटिभ हुन्छ, त्यसैले गर्दा यो अल्कोहोलिक मान्छेलाई सकभर दिनुहुन्न। अरू साइड इफेक्ट भनेको यदि यहाँहरूले खाली पेट दिनुभएको छ भने ग्यास्ट्राइटिस बनाउन सक्छ, त्यस्तै गरिकन यसले अरू विभिन्न खालका
major side effect or pani garna sakcha. त्यसकारणले गर्दाखेरि निमुसुलाइड लिभरका बिरामीलाई नदिनु होला. कस्ता बिरामीलाई निमुसुलाइड नदिन्छ नि भन्ने कुरा हुन्छ. अब हामीले लिभरका बिरामीहरू जो लिभरका बिरामीहरू हुन्छ उहाँलाई निमुसुलाइड दिदै नदिने एकदम नदिने 15 अथवा 18 वर्षदेखि मुनिकालाई सकिन्छ भने 18 वर्ष नत्र भन्ने 15 वर्ष मुनिका बच्चाहरूलाई निमुसुलाइड दिदै नदिने यो विश्वव्यापी ब्यान्ड भएको चीज हो. यहाँ के हुन्छ भन्दाखेरि घर निमुसुलाइड हुन्छ आम नेपालीको घरमा निमुसुलाइड हुन्छ अनि लिएर गएर त्यो निमुसुलाइड बच्चालाई राति ज्वरो आए हजुर आधा दिएको यो काम चाहिँ नगर्नु है. बच्चालाई निमुसुलाइड दिदै नदिनुहोस् होला दिए कामै नगर्नुहोस्. यदि सिरपमा कहीँ कतै नेपालमा छैन र इन्डियामा नेपाली भाषी हुनुहुन्छ भने इन्डियामा कतै कतै सुनिन्छ निमुसुलाइड झोलमा पनि आउँछ त्यो बिल्कुल नदिनु होला तपाईँहरूको बच्चालाई. त्यो एक खालको जहरै जस्तै हो बिखै जस्तो हो त्यो चाहिँ नदिनु होला. ल लिभरका बिरामी भनिहालेँ मैले. मुटुका बिरामीहरू जो धेरै मुटुका बिरामीहरू हुन्छ होइन ओपन हार्ट सर्जरीदेखि लिएर मुटुका हरेक किसिमका बिरामीहरू हुन्छ उहाँहरूले नखानु होला. प्रेग्नेन्ट वुमेन जो बच्चा पाउने हुन्छ उहाँले नखानु होला. र दुध खुवाउँदै गरेकी आमाले पनि यो निमुसुलाइड नखानु होला. र जसलाई निमुसुलाइडसँग एलर्जी छ एलर्जी मुख्य हुन्छ फेरि मेडिसिनको एलर्जी छ एकचोटि निमुसुलाइड खाएर त्यसलाई चिलाएको छ त्यो मान्छेलाई चिलाएको छ चिलाएको रोग लागेको छ चिलाउने समस्या भएको छ भने उहाँले निमुसुलाइड नखानु होला. र यति कुराहरू एकदमै यो निमुसुलाइड दिनुभन्दा पहिला एकदम याद गर्नुपर्छ. र किडनीका बिरामीहरू विशेष गरेर किडनीका बिरामीहरू एकदम यो नदिनु होला. किडनीका बिरामीहरूलाई पनि यो नदिनु होला. अब निमुसुलाइड कसरी खाने. निमुसुलाइड हामीले जहिले पनि खाना खाएर खाने खाली पेट नखाने. खाना खाएर बिहान एउटा बेलुकी एउटा दिनको दुई पटक भन्दा निमुसुलाइड दिनु मिल्दैन. यो 100 mg को हुन्छ 100 mg को मेडिसिन बिहान एउटा बेलुकी एउटा खानापछि मात्रै है. र लामो समय युज गर्नुहुन्न है. निमुसुलाइड मैले प्रत्येकचोटि भन्दै आएको छु निमुसुलाइड एकदम इमर्जेन्सीमा एक दुई गोली खानुहोला. त्योभन्दा बढी हामीले निमुसुलाइड युज गर्नुहुन्न. Guys, thank you for watching my video.